तकदाको तिनचुलेमा चाहिँ यो एटिभी राइड फर द फर्स्ट टाइम हियर इन तकदा भर्खरै 10 तारिक मात्र खोलेको रहेछ र प्राय यहाँ भर्खर अङ्कलले भन्नुभएको जस्तो हाम्रो लोकल्सहरू भन्दा चाहिँ प्राय टुरिस्टहरू आउँदै रहेछ र आई रिक्वेस्ट तपाईँहरू आउनुहोस् यहाँ एक्सप्लोर गर्नुहोस् यहाँको यो तकदामा एटिभी राइड अफ रोड बाटो यस्तो छ होइन सो यी एटिभी राइड कुदाउँदै जाँदैछ Oh my god! म आफै राइड गर्दैछु गाइज प्लिज कम एन्ड भिजिट हियर होइन यो तिनचुलेमा चाहिँ एटिभी राइड चाहिँ मजा आउँदो रहेछ अफ रोडिङ होइन तपाईँले गाइड पनि पाउनुहुन्छ डर लाग्दैन एकदमै मजाको हुन्छ आउनुहोस् सबैजना इन्जोय गर्नुहोस् Enjoy your ride.